आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँहरूलाई स्वागत छ यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर हेर्न सकिनेछ त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हुनेछ यतिखेर मुलुकमा एउटा बस जबरजस्त उठेको छ अब मूलत भ्रष्टाचारका काण्डहरू बाहिरिरहँदाखेरि र रह कतिपयलाई अख्तियारले अथवा सो निगरानी गर्नुपर्ने निकाय हो तिनीहरूले कसैलाई मुद्दा चलाएको छ कसैलाई चलाएन भन्ने खालको एउटा बस छ भने त्यो बस गएर चाहिँ मन्त्री परिषदले गर्ने नीतिगत निर्णय हो कि प्रशासनिक निर्णय हो भन्ने कुरा पनि एउटा बस छ त्यस्तै पछिल्लो समयमा निवर्तमान सञ्चार मन्त्रीको जुन कमिसन प्रकरण सम्बन्धित जुन डिल गरेको अडियो सार्वजनिक भएको छ यो कमिसन के हो यो र घुस के हो यी लगायतका विषयमा हामी समयले साथ दिएसम्म हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ हामीले बुझेसम्म र हामीले देखेसम्म साह्रै निष्ठावान झन् चालिस वर्ष रिजावती सेवामा निष्ठावान काम गरेर नेपाल सरकारको उपल्ल त सचिव जस्तो पदबाट रिटायर हुनुभएका नेपाल सरकारका पूर्व सचिव वरिष्ठ इन्जिनियर पनि हुनुहुन्छ भीम उपाध्याय स्वागत छ कार्यक्रममा नमस्कार हुन्छ एकदम राम्रो छ तपाईँको म फेसबुक फ्रेन्ड पनि छु तपाईँको धेरै झन्डै चौवालिस हजार जति शिवरात्रिमा त्रिचालिस चौवालिस हजार पुग्यो भनेर तपाईँले अप्जेट पनि गर्नुभएको थियो तपाईँले त्यहाँ लेख्ने स्ट्याटसहरू चाहिँ कतिपय हदसम्म चाहिँ पूर्व सचिवले लेख्न मिल्थ्यो अथवा त्यो हदसम्म जानुपर्थ्यो भन्ने चर्चा पनि चल्छ हामी बिचमा तपाईँ आफूलाई त्यस्तो लाग्छ कि होइन लाग्दैन मलाई यो के भने कुनै पनि लेखनको कुरा सुधार देशलाई राम्रो गर्नको लागि भन्ने नै हो त्यसको अरू केही त छैन निर्णयकर्ताले कार्यान्वयनकर्ताले त्यसलाई मनन गरेर अगाडि बढ्दै पनि कुरा सकियो कि होइन तपाईँले चाहिँ व्यक्तिगत रूपमा अहिलेको प्रधानमन्त्रीलाई पनि अथवा हिजो सञ्चार मन्त्रीलाई पनि एकदम व्यक्तिगत इङ्गित गरेर अलिक शब्दहरू पनि त्यस्तै खालको प्रयोग गर्नुहुन्छ एउटा त्यो तहको कर्मचारीबाट रिटायर भएको मान्छेले सुहाउँछ भन्छ मान्छे हजुर यस्तो भयो अब उहाँहरूले प्रयोग गर्ने शब्दलाई हामीले भनेको होइन भनौँ न मैले आफै व्यक्तिगत तपाईँ भन्नुहुन्छ व्यक्तिलाई मैले उसको नीति र कार्य को, को खो, खो, खो का जुन कार्य गर्छन् नि अनि त्यो कार्य सम्पादनको कुरा कुराको सेरोफेरोमै गर्छु व्यक्तिको पछि खो खोइरो खोलिरहने उसको चरित्रलाई भन्ने उसको परिवारको बारेमा बोल्ने मेरो जीवनमा मलाई बोलेको पनि मन पर्दैन बोलिरहेका छन् म पनि घरदिन मेरो चाहिँ मिस्ट त्यो मेरो नीति नै होइन कि होइन मेरो कार्यशैली मेरो सोचै छैन कि कोही को व्यक्तिको पछि लाग तर पदमा बसेको व्यक्ति हुँदैन संस्था हुन्छ होइन संस्था भएको हुनाले त्यो उसले के बुझ्नु पऱ्यो भने मलाई भने होइन है एउटा प्रधानमन्त्रीलाई सज्जा मन्त्रीलाई अथवा कुनै अर्को मन्त्रीलाई अथवा सचिवलाई भनियो भने अब व्यक्ति भएर चिन्ने हो नि त अरूले होइन त्यसैले त अरूलाई पनि भनिन्थ्यो होला नि त अरूलाई भनिनँ त्यो कुरा पर्दाखेरि निर्णय हुँदाखेरि केही कुरा गर्दाखेरि जसले गर्दा मलाई असर पर्छ नि प्रश्न कुर्छ भने म बोल्ने किन बोल्छु भन्दा मलाई असर पर्छ जनताको हिसाबले पऱ्यो नि भनिदियो कतिपयले बुझाइ छ कि अब आमको होइन कतिपय अब सरकारमा बस्नेहरूको पनि हुनसक्ला अलि भिमु पाँदा चाहिँ यो सरकारप्रति अलिक आग्रही पूर्वाग्रही हुनुहुन्छ भन्थ्यो मान्छे म सबै सरकारप्रति त्यहाँ त्यही भन्ने भन्थेँ होइन मैले जाहिर खाँदाखेरि भित्रै भित्रै जुन सत्ताको मन्त्री हुन्थ्यो नि उसले मलाई विपक्षी ठान्थ्यो जसले जुन मलाई विपक्षी जहाँको ठान्थ्यो नि जुन दलको भन्थ्यो ऊ सरकारमा आउँदा उसले पनि मलाई विपक्षी ठान्थ्यो कुरा के हो भने उहाँहरूले राम्रो काम गरे गरेन मेरो प्रशंसा हुन्छ तर कतिपय के भन्छ तपाईँहरूको पदमा बसेको मान्छेहरू भित्र बस्नु जहिले चाहिँ नेतृत्वको चाकडी गर्ने र फाइदा लिने अनि बाहिर निस्केपछि अलि आदर्शका कुराहरू भन्ने कतिपय अब पूर्व सचिवहरूको लेखहरू पनि हेरिन्छ त्यहाँ कमेन्ट पनि थियो ती बस्दै त्यो कुरा उठाइदिए त उठाऊ मलाई लाग्छ हामी मैले म बस्दा होइन बाहिर मिल्दैन भित्र उठाइरहेको हुन्छ बिताइरहेको हुन्छ कि म तपाईँ त घरमा सँगै बस्ने भएपछि धेरै द्वन्द्व गर्न सक्दैन कि छोडिदिएर जानु पऱ्यो होइन त्यो तपाईँ के भने बाहिर जनतालाई कति भन्ने कति कतिजना भित्र भन्ने प्रश्न पुर्छ तब जब तपाईँ बाहिर जानुहुन्छ भित्र भन्ने कुरा हुँदैन बाहिरै भन्ने हो नि त अहिले म बाहिर छु भित्र भन्न मिल्दैन पहिला म भित्र चाहिँ भित्रै भन्थेँ भित्रै मेरो नजिकका साथीहरू तपाईँले भेटेर भन्नुभयो मन्त्रीहरूलाई उहाँ कस्तो मान्छे भन्नुभयो भने उहाँलाई चाहिँ उहाँ अब मुख छाडेर बोलिदिनुहुन्छ अथवा टाढा आलोचनाको उहाँलाई डरै छैन उहाँले जाने कहिले कहिलेकाहीँ उहाँलाई लाग्छ हामी हाम्रो पदलाई हिसाबले यसरी नबोल्दै हुन्थ्यो भन्ने लाग्छ तर एउटा कुरा मैले जति बोले थिएँ भने मलाई कसैले व्यक्तिगत रूपमा लेख्थेँ बोल्थेँ चाहे राजाको राजतन्त्रमा पनि मैले लेख्थेँ कहिले पनि मलाई कहिले किन लेखिस किन गरिस् भनेर आजसम्म बदला लिएको घाली गरेको अथवा मलाई स्पष्टीकरण लिएको छैन है ठिक छ अब अहिलेको सरकारको काम कारवाहीप्रति अलिकति फर्क्यौँ अब प्रधानमन्त्रीले बारम्बार भन्ने गर्नुहुन्छ सुरुदेखि नै भन्नुभएको यो भ्रष्टाचार भ्रष्टाचारीको त अनुहारै हेर्दिनँ यस्तो शब्दै सुन्दिनँ म पनि गर्दिनँ गर्न दिन्न अब सुन्ने सहनशीलता भ्रष्टाचारमा भनेर यस्ता शब्दहरू भनिरहनु भएको छ प्रधानमन्त्रीले भन्नुभएको र यो सरकारले गरेको तालमेल छ कि छैन तपाईँलाई के लाग्छ सबै प्रधानमन्त्रीले यही भन्दै आएको <laughs> सबै सरकारले भ्रष्टाचार गर्न दिन्छु भनेर आजसम्म कसैले भनेको छैन तर भ्रष्टाचार गर्न दिन्न भनेको व्यक्तिको कुरा होइन व्यक्ति अमुख व्यक्ति प्रधानमन्त्रीको कुरा होइन संस्था प्रधानमन्त्री भनेको सरकार हो सरकारले भ्रष्टाचार गर्न नदिनलाई के के गरे त भन्ने प्रश्न छ नि त भ्रष्टाचारको बारेमा प्रश्न उठ्दा अथवा भ्रष्टाचारलाई गर्न नदिनमा के के संरचना बनाइयो कस्तो नीति बनायो कसरी अनुगमन प्रणाली बनाइयो कहाँ जवाबदिए बनाइयो बडुवा सरुवामा कसरी हेऱ्यो यी सबै कुरालाई त हेऱ्यो भने नै बल्ला भ्रष्टाचार अब जनता कति सन्तुष्ट छन् सं। भन्दा प्रधानमन्त्री अथवा कुनै अर्को मन्त्री हो कुनै सरकारले भन्दैमा जनताले कतिको पत्ताउँछ विश्वसनीयता कति छ यो सबै कुरा नभइकन व्यक्तिले भनेको के अर्थ छ यो कुरा तपाईँले भनेको कुरा अहिले सरकारको कुरा कुराहरू होइन मलाई लाग्छ यो सरकार अघिल्लो अघिल्लो सरकार सबै सा एउटै सरकार हो कुनै केहीमा कुनै तपाईँ उन्नाइस बिस पनि फरक छैन भन्ने कुरा त बोल्ने कोही बढी बोल्छन् कोही बोल्दै नबोल्दै पनि छन् होइन जस्तो तपाईँ सुशील कोइराले हेर्नु उहाँले भ्रष्टाचार गरेको सुनिन्न नि त बोल्दै नबोलिकन बसेको होइन कतिपय बोल्दै नबोलिकन पनि भ्रष्टाचार गर्ने पनि छन् त्यस्ता बरामीले पनि देख्यो <laughs> कोही चाहिँ बोलेको बोले, बोले गरेर भ्रष्टाचार नगर्ने पनि छन् आफै भ्रष्टाचार गर्छु कि गर्दैन भनेर त्यो पदमा बस्ने मान्छेको अर्थहीन कुरा हो त्यो त्यो म गर्न दिँदैन भन्ने कुरा कसरी दिँदैन त ल भ्रष्टाचारको कुरा सुन्यो भने कसरी वा एक्सन लिएको छ होइन यी भ्रष्टाचारको बारेमा हेर्ने नेपालमा को छ कोही पनि छैन भ्रष्टाचार भनेको अख्तियार पुगेपछि बल्ल त्यसले अदालत लगेर अदालतले भनेपछि मात्रै प्रमाणित हुने भनेपछि एउटा अदालतको भर छ नि फेरि अदालत विशेष अदालत सर्वोच्च अदालत त्यहाँ फेरि पुनरालोकन धेरै कुरा गर्दा गर्दा तपाईँ बिस बाइस वर्षसम्म पनि भ्रष्टाचारको मुद्दा चलिरहने कारणले त्यो हो तपाईँ कहिले हेर्नुहोस् न है त्यसै यसलाई स्पेसिफिक भएर कुराहरू त अहिलेको सरकारले भ्रष्टाचारलाई बढुवा दिएको छ कि घटाउने काम गरेको छ कि प्रधानमन्त्रीको बोली मात्रै छ काम पनि छ मलाई के लाग्छ भने अहिलेको सरकार अलि पहिलाभन्दा फरक हो भ्रष्टाचारलाई बढावा गरेका छैन तर आफै भ्रष्टाचारी किसिमको कामहरू त्यहाँबाट हुन पुगेका छ त्यो कुरामा जानेर हो कि नजानेर हो कि अथवा कस्तो सल्लाहकार कस्तो दिएको भ्रष्टाचारलाई हेर्ने जस्तो अब अहिले भनौँ न भ्रष्टाचार त त्यो सिधा सिधै घुसको भ्रष्टाचार त पक्रेर गरिरहेकै छ नि त दस हजार बिस हजार पाँच दस लाख होइन mm. अनुमानको भरमा पनि छ कसैले कतिपय कुराहरूलाई फसाएको पनि होला कसैले डिसिपी पनि गरेको होला त्यसलाई पनि जनताको नजरमा कर्मचारी नेताहरू सब भ्रष्ट छन् भएको हुनाले कसैले गलत कुराले फँस्याइदिएको पनि जनताले के भन्छ भने सही नै होला भनेर गरिरहेको बेला छ नि त त्यसमा एकदमै संवेदनशील भएर यसमा जसले लापरवाही किसिमको ठाडा किसिमले कसैलाई चाहिँ पकड्ने थुन्ने गर्ने गर्न चाहिँ अहिले हुँदैन किनभने जनताले सज्जनलाई पक्रियो भने पनि त्यो सज्जन भन्ने नजिकलाई मात्र थाहा छ बाहिरकोले के भने चाहिँ कोही सज्जनै छैन यो देशमा भन्ने छ नि त त्यस कारण सरकारको तर्फबाट कुरा गर्दाखेरि यो कुनै कुराको दाग लाग्न साथ सबभन्दा सा पहिला सरकारले के भन्यो म भ्रष्टाचार गर्न दिन मैले भ्रष्टाचार गरेको छु भने तुरुन्तै मलाई भन्नु म पद छोड्छु भन्नु थियो भन्दैन त छैन कुन मान्छे कुन सरकारले भने मैले चाहिँ भ्रष्टाचार गरेँ बेविचार गरेँ होइन मैले पतन हुने सामाजिक पत्तन हुने काम गरेँ भने आजसम्म जो जेलमै बसेर बिस वर्ष कटाएकोले पनि भनेको छ यसो मतलब तपाईँले यो सरकारले भ्रष्टाचारलाई बढुवा दिएको चाहिँ छैन अथवा यो सरकारको पालामा भ्रष्टाचार बढेको चाहिँ छैन तर आफै गरेको छ भएको छ त्यहाँ पनि देखिहाल्नु नि त हाल्छ होला है कतिपय कुराहरू जस्तो तपाईँको नीतिगत भ्रष्टा नीतिगत भ्रष्टाचार सबैलाई डराउँदा भ्रष्टाचार हो जहाँ छैन अर्ब खरबको कुराहरू जान्छ कि संविधान बनाउने कुराहरूदेखि लिएर कानुन नियम बनाउने कुराहरू पद्धति कार्यशैली ठेक्कापट्टा सर टर्म्स अफ रेफरेन्स बनाउने कुरामै भइसकेका हुन्छ कि कतिपय कुराहरूलाई हेर्दाखेरि सबै यो नियम सम्मत छ ठिकै छ तपाईँले म त्यो प्रसङ्गमा आउँदै थिएँ मूलत दुईवटा निर्णय हुने रहेछ एउटा नीतिगत एउटा प्रशासनिक अब, अब मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा चाहिँ अख्तियारले पनि अथवा कसैले पनि हेर्न नसक्ने छानबिन गर्न नसक्ने भनेपछि अब यो नीतिगत निर्णय भने चाहिँ के त यो नीतिगत भनेको कस्तो भने यस्तो नीति जुन नीतिले देश सञ्चालन हुन्छ कि देशका केही अङ्गहरू सञ्चालन हुन्छ जसले त्यो सबैमा त्यो लागू हुन्छ यदि कुनै पर्टिकुलर ठेक्का पर्टिकुलर कामलाई मात्र केन्द्रित भएर निर्णय गरेको त्यो नीतिगत निर्णय होइन त्यो प्रशासनिक निर्णय हुन्छ त्यसको जवाबदेही दिनैपर्छ त्यो भ्रष्टाचारभित्रै आकर्षित हुन्छ नीतिगत निर्णय गर्दा जस्तो ए अब बाटो चौडा गर्ने काठमाडौँको भने कहाँको कस्तो यस्तो बाटो चौडा गर्ने फलान लगन खेलदेखि त्यहाँसम्मको बाटो चौडा गर्ने भने त्यहाँ फेरि त्यो नीतिगत हुन्छ भ्रष्टाचार भयो त्यहाँ भयो भने केही भ्रष्टाचार भयो भने भ्रष्टाचार गर्ने उद्देश्यले भएको भन्ने म भन्दिनँ तर यस्ता निर्णयहरू हुन्छन् जुनमा चाहिँ नि आफसे आफ जानी नजानी पनि भ्रष्टाचार भएर आउँछ भने त्यो चाहिँ प्रशासनिक निर्णय हो एक्जिक्युटिभ निर्णय हो त्यो चाहिँ नीतिगत निर्णय त क्लियर कट हुन्छ नीतिगत निर्णय भनौँ न महिलालाई लाई सजाय कम राख्ने होइन बालबच्चालाई सजाकै नीतिगत भयो कुन बालबच्चा रामको छोरालाई छोरीलाई नदिने भन्ने नीतिगत भएन यो जस्तै अब जग्गाको दोहोरो भने त्यो हटाउने कुरा हो त्यो हुन्छ संविधानमा नीति छ नि त धारा उन्पचास कतिमा उन्साठी कतिमा छ सबै देशमा भएका नीति त सबै सरकार जानेले नीति बनाउने वास्तवमा क्याबिनेटको काम नीति बनाउने कतिपय कुराहरू छ नि अप्रुभल लिने भन्ने हुन्छ नि त जस्तो अब एप्रुभल भनेको त्यहाँबाट अनुमोदन गर्ने जस्तो कतिपय डिसिजन लिने भन्ने हुन्छ एउटा डिसिजन हुन्छ एउटा चाहिँ नि अनुमोदन हुन्छ अप्रुभल भन्ने हुन्छ कि जस्तो त्यो कम्पिटेन्ट <imitant> अथोरिटी हुन्छ नि त अथोरिटीबाट लिनै पऱ्यो राष्ट्रपतिले लालमो नलाएर प्रधानमन्त्री लगाइदिए संसदले लगाए पनि कानुन त भन्थ्यो होला नि राष्ट्रपति यसको जिम्मेवार छैन नि तर के हो भने अथोरिटी राष्ट्रपति हो नि उहाँले नलगाएसम्म त्यो वैधानिकता प्राप्त गर्दैन यसमा राष्ट्रपति जिम्मेवार त हुँदैन त्यसमा हो त्यस्तै हुन्छ कतिपय कुराहरूको निर्णयहरू त्यसमा जान्छ क्याबिनेटमा किनभने त्यो त्यसले भए पनि गरिकति हेरछर पुनर्विचार गर है भन्न सक्छ भनेर गएको हो नि होइन मन्त्रीले गर्थ्यो भने हो कोही तपाईँ कहि हो देश तपाईँ हो भने मन्त्रीभन्दा माथि केही पनि जाँदैन पहिला पनि ठेक्कापट्टादेखि इस्टिमेट स्वीकृतदेखि टेन्डर दिने सब डिजीभन्दा माथि पहिला पहिला मन्त्रीका जाने प्रधानमन्त्रीका जाने भ्रष्टाचार भयो विश्व ब्याङ्कहरू सबैले भन्यो यहाँ त भएन ढिला सोष्ठी पनि भयो मन्त्री नै भ्रष्टाचार गर्न थाले प्रधानमन्त्री भ्रष्टाचार गरेर हामीले त्यतिखेर संशोधन गरेर ऐन संशोधन गरेर डिजीभन्दा जाने नभर्ने कुराको एउटा भेरिएसन अर्डरमा र म्याथ थप्ने बेलामा सर्टेन अब भन्दा माथि पुग्यो भने भेरिएसन अर्डरमा पच्चिस पर्सेन्टभन्दा माथि पुगे के अरे पच्चिस पर्सेन्टभन्दा माथि पुग्यो भने सचिवले गर्ने भनेर सचिवलाई केही पनि अहिले त सबै माथि लाने हेर्नु त खायो सार्वजनिक खरिद खरियालिनेटले लाने भने क्याबिनेट त अब ठेकापट्टामा त क्याबिनेटको त्यो नीतिगत निर्णय हुँदैन त्यो त प्रशासनिक त्यही मैले भने अब हरेक कुरा चाहिँ एउटा विभागले गर्नुपर्ने कुरा अथवा एउटा मन्त्रालयले गर्नुपर्ने कुरालाई पनि लगेर चाहिँ मन्त्री परिषदमा निर्णय गराउने प्रचलन बढ्यो भनिन्छ त्यसले बढी भ्रष्टाचार त लैन त्यो भ्रष्टाचार जोगिनलाई गरेको कसैले निर्णय नलिने भयो किनभने यहाँ तल त झ्यापै समाचार थुनिदिने भयो क्याबिनेटमा लग्यो भने त थुन्ने झ्यापे समाउन त फेरि पचासचोटि सोध्छ नि त त्यो संस्थाले भरमाण हेडायो भने पनि सोध्छ नि त अब स्थिति त्यो हो नि त सत्ता भनेको सत्ता हो नि तपाईँले त्यहाँभित्र त्यसले के गर्नु पऱ्यो भने मैले मैले पनि निगरानी गर्ने काम हो र मैले भर्सक त्यस्ता प्रशासनिक निर्णयहरू मैले गर्दै नहुने कुरा हो जस्तो नीति नै पर्छ त्यसको एउटा ठुलो सङ्कट आइपऱ्यो वार लड्नु परेको थिएँ युद्ध हुने भयो भने त फटाफट त्यो पनि त युद्ध गर्ने भनेर त नीतिगत निर्णय त प्रशासनिक निर्णय ठोक्ने हो नि त्यस्तो कुरा बाहेक भर्सक के भन्नुपर्छ मन्त्रीले गर्ने मलाई किन ल्याउनु भएको फाइल तपाईँले टुङ्गाउनुहोस् तपाईँ किन बसेको तपाईँ गर्न सक्नुहुन्छ हट्नुहोस् पदबाट भन्नु मन्त्री डराउने सचिव जनाउनु सबै ल्याएर म तपाईँ गर्नुहुन्न मकै ल्याउनुहोस् भन्ने किसिमको गयो के पछि के भयो भने मकै ल्याउनुहोस् तपाईँ गर्नुहुन्न त्यसो भन्नुहुन्न तपाईँ गर्न सक्नुहुन्न हट्नुहोस् भन्ने हो कि क्याबिनेटले प्रधानमन्त्रीले उल्टा भयो अहिले ओके अहिले प्रधानमन्त्री तपाईँले भ्रष्टाचार बढेको छैन भन्नु तर आममा त त्यस्तो सुनिँदैन नि त हो अहिले के भएको भने निरन्तर रूपमा नेपालको अर्थतन्त्र बढ्दैछ विकास हुने नहुने मान्छेले फिलिङ नगर्नु एउटा कुरा हो अर्थतन्त्र बढ्दैछ बजेट बढ्दैछ कार्यक्षेत्र बढ्दैछ सरकार एउटा सरकार थियो सात सय एकसठीवटा सरकार बनायो सात सय एकसठी ठाउँमा भ्रष्टाचार हुँदैछ अहिले हिजो एउटा सरकारलाई गाली गरे पुग्थ्यो अहिले सात सय सा एकसठी सरकार कहाँ कहाँ भ्रष्टाचार एउटा सरकारको अर्को सरकारको भ्रष्टाचारसित मतलब छैन यहाँ सात सय एकसठी ठाउँमा एउटै कुराको भ्रष्टाचार हुनु अलग अलग मुद्दा अलग एउटै विषयमा अलग अलग जिम्मेवार निकायहरू पनि भ्रष्टाचार भइरहेको छ भने जस्तो त्यो त तपाईँ यो जब तपाईँ वडामा भ्रष्टाचार होइन भ्रष्टाचार जब कि त्यो भ्रष्टाचारहरू न प्रदेश सरकारले के गर्न सक्छ न सङ्घीय सरकारले के गर्न सक्छ अरू सरकारहरू सब निरेश सबै आफैमा स्वतन्त्र स्वायत्त सरकारहरू छन् होइन hmm. त्यस्तोमा तपाईँले जनताले के महसुस गर्नु भने अब त्यसको फेरि नियन्त्रणै छैन केन्द्रमा हो भने तपाईँ मिडियाहरू चर्को रूपमा मिडिया लाग्नुहुन्छ त्यसपछि अख्तियार यहीँ छ संसदीय समिति यहीँ छ सतता केन्द्र यहीँ छ होइन अनि त्यसपछि अरू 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 निकाय छ यी सबैले कुराले भनेको उनीहरूले केही के, था, केही थाम्प्रो थाम्प्र डराएर यहाँ झन् केन्द्रका डराउ तलको त डराउँदै डराउँदैन त्यहाँ बन्दमा आयो हुनु भए केही पनि हुँदैन त्यहाँ पक्रनै सक्नुहुन्न कहाँ कहाँ पक्र्नुहुन्छ तपाईँ यसरी कसले को सम्हाल्नुहुन्छ भने त त्यो कहाँ त भ्रष्टाचार हुन दिन्न भने कहाँ हो त दिन्न भने एउटा पनि भ्रष्टाचार हुन दिन्न भने कसरी भन्नुहुन्छ सबका सब ठेकेदारहरू ढिङ ढुङ्गा बे बेट गिटी बालुवाका मेयर भएका छन् उपमेयर आफ्नै डोजर छ आफ्नै सडक छ मल्ला पेस्की लिएका थर छन् थर्काएका छन् भएन भने त्यहाँ कर्मचारी लखडिदिएका छन् अनि आफू करारमा भर्ना कर गरिदिएका छन् त्यसले जेमा पनि सही गरेछ उसले बिचरा जानेर गरेको छ कि नजाने गरेको छ यी सबै कुराहरूले गर्दाखेरि भ्रष्टाचार त बढेको हुने भयो नि त भ्रष्टाचार बढेकै छ एक्सन घटना तर आफै गरेको छ कि छैन भन्दा यो केन्द्र सङ्घीय सरकारले यसरी आफै भ्रष्टाचार गरेको भन्ने मलाई लाग्दैन नीतिगत कुरा चाहिँ ललिता निवासको कुरा बालटार जुन जग्गा प्रकट छ त्यसमा प्रधानमन्त्रीको त आफ्नै दुखेसो छ मैले चाहिँ भ्रष्टाचारलाई कारवाही गरेको तर उल्टै मलाई चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ बढ्यो भनेर आरोप लगाएँ भन्ने खालको उहाँको भनाइ छ अब वाइट बडी पनि मेरो पाला भएको होइन न्यारो बडी पनि मेरो पाला भएको होइन यी त मैले बाहिर ल्याइदिएको मैले भ्रष्टाचार कारवाही बढ्यो भन्ने हो मेरो तर उल्टै मैले नै भ्रष्टाचारी देखाइदिए दे भने प्रधानमन्त्रीको गुनासो हो प्रधानमन्त्री पार्टीको अध्यक्ष हुनुहुन्छ होइन संसदको पनि नेता मानिन्छ सरकारको मान ने त नेतै भयो उहाँको पार्टीका मान्छेहरू नै त छन् त्यहाँ तपाईँ को छ अरू अब तपाईँको दाजु नै त त्यहाँ छन् तपाईँ होइन होला व्यक्तिलाई हामीलाई प्रधानमन्त्री के केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डको के अर्थ भयो यहाँ तपाईँले पत्ता लगाएपछि त्यसरी आइसकेपछि के हुन्छ तपाईँ के गर्नुहुन्छ तपाईँको परिवारमा तपाईँको छोरा श्रीमान श्रीमतीले गर्यो भने त मैले गरेको भने छु छुन्नु मिल्ला त्यसै त परिवार भएन त्यस्तो पर्छ नि त्यही नै हो यो कुरा आजसम्म ज बहदलाई आएपछि दुई हजार सत्तालिस साल यतापछि एमाले अहिलेको नेकपा झ्याउनु नाम परिवर्तन जहिले पनि त सरकारमा छ यो सबै सत्ता चलाउने चलाउने हरेक ठाउँमा कब्जा कन्ट्रोल कसको हातमा गएको हो त कसैको होइन यति यही यही यो घुमी फेरि यही अनुहार छैन चार दशकदेखि यही रहेर तपाईँ देख्नु भएको छैन अझै मान्छेमा के भने तपाईँको हिजो विगत सबै हेरिसक्यौँ नि त हामीले तपाईँले कया आएर भनेर म यो गर्छु यो पत्ताउनेवालाै छैन नि अनुहारै उही छ भने कसरी पत्ताउँछ भन्ने किसिम हो जति सुध्र्यो भने पनि हिजोसम्म उठपटाङ काम गरेको मान्छे सुध्र्यो भने पनि मान्छेले के भने सुध्रेको छ तर कुन बेला म यसले फेरि त्यही ताल गर्छ भन्ने जुन जनतामा छ नि हामीमा सुध्रिन्न है मान्छे मान्छे कहिले पनि सुध्रिन्न भन्ने जुन भए मनमा लिएर बाँचेको छ नि त्यही कुराले प्ले गरिरहेको छ जनताले त्यस्तो भनेर प्रधानमन्त्रीजीको भएर अब के अब केपी शर्मा ओली त के हो केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री अघिल्लो त केही त्यस्तो त सुनेको होइन अघिल्लो त संविधानको बेला थियो भर्खर अब अहिले त खास गरी दुई वर्ष भयो नि त दुई वर्षमा भ्रष्टाचारको के भने भ्रष्टाचार हिजो गरेको भ्रष्टाचारहरू खुलेको छ हिजो गरेका विकास निर्माणका कामहरू पुरा भएका छन् त्यसैले विकास निर्माण पनि उहाँले गरेको होइन होइन भ्रष्टाचार पनि उहाँले गरेको होइन तर उहाँ प्रधानमन्त्री भनेर सबैलाई कारवाही गर्न त पऱ्यो नि त फटाफट गरेको हुनु नि फटाफट काम गर्नलाई के के गर्नु पऱ्यो भने अख्तियार निरिह भयो कि भएन भनेर त हेरिदिनु पऱ्यो नि नीतिगत भ्रष्टाचारमा जान्छ भनेर भन्छ देखादेखि अख्तियार निरिय देखिन्छ प्रशासनिक निर्णय हुन्छ त्यो निर्णय बापत व्यक्ति व्यक्तिले सुविधा पाएका छन् अनि त्यो चाहिँ नीतिगत भनेर छोड्नु पऱ्यो भने त्यहाँ त सबभन्दा ठुलो कमजोरी अब त्यसपछि अरू सबै तललाई त त्यो सानो कमजोरलाई पेलेको भन्ने मान्छे त आएपछि के हुन्छ त्यो यसरी बुझ्न सकिन्छ त्यसो भए जो जसले जो कारवाही गर्न बसेको छ अब अहिले केपिओली हुनुहुन्छ उहाँले राम्रै गरे पनि जनतालाई कन्भिन्स गर्न सक्ने छैन जनता कन्भिन्स कारण के व्यक्तिको कुरा भएन उहाँको सरसङ्गतहरू उहाँको एडभाइजरहरू हेर्दा तपाईँलाई लाग्छ तपाईँ एडभाइजर हेरेर नबोल्दै हुन्छु भने मैले मलाई चाहिँ उहाँहरूको हित के छ भने त्यो एडभाइजर पनि मिडियामा नआउनुहोस् प्रधानमन्त्री पनि नआउनुहोस् कामको बेलामा आउनुहोस् प्र एउटा प्रवक्ता चाहिँ नि प्रशासनिक प्रवक्ता सचिवलाई तोक्नुहोस् यसरी मन्त्रीलाई पनि नतोक्नुहोस् भयो कि गोकुल बासकोटाको गोकुल बासकोटाले गरेको होला प्रधानमन्त्रीलाई किन मुस्ने भनेर गोकुल बास्कोटाको हो कि होइन भोलि अदालत झाला के होला यो हो कि होइन पत्ता लगाएर त अब अदालत नगइकन मुद्दा लिएर नगइकन त यो त जहिले पनि उहाँको टाउकोमा झुन्डिरहने भयो नि त यो मुद्दा ल्याएर निर्गुल त हुनुपऱ्यो कि परेन यो लजिकल एन्डिङ त गर्नु गर्नुपऱ्यो तपाईँले गोकुल बासकोटाको कुरा गरिहाल्नुभयो त्यहाँ चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा आउने कमिसनको बारेमा जुन डिल हो त्यो अडियो बाहिर आएको तपाईँ गर okay, अब सचिव भइसक्नु भएको यस्ता ठुलो आयोजना खास गरेर यो अन्तर्राष्ट्रिय उसमा चाहिँ हुने यो कमिसन कमिसन र घुस एउटै हो कि घुस भनेको कुनै कुरा काम गर्दै बापत त्यसबाट खाइदिने आफ्नो अधिकार प्रयोग गरेर त्यसबाट कमिसन फरक छ कमिसन वैध चिज हुन्छ अरू देशमा हाम्रो देशले भन्दैन हामीलाई कमिसन लिन पाइँदैन हाम्रो देशमा घुसै रहेछ नि घुसको पनि कमिसन फरक छ कमिसन जस्तो कमिसन एजेन्ट छ नि यिनीहरूले कमिसन लिन पाउँछ सरकारी राष्ट्र चाहिँ मन्त्री कर्मचारीहरूले लिन सक्दैन ल मानौँ अहिले चाहिँ जुन यो सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा जुन डिल भइरहेछ यसमा त्यहाँ भनिए जस्तै सत्तरी करोड रुपियाँ चाहिँ कमिसन आउने रहेछ भने त्यो कमिसन कसले लिन्छ त त्यसो भए त्यो कमिसन एजेन्टले लिन्छ जो एजेन्ट मिश्र भन्ने आएको छ नि हो कि होइन थाहा था छैन था। तर कोही एजेन्ट सरकारले पनि लिन पाउँदैन पाएन अँ कमिसन पाइन कमिसन घटाएर मैले चाहिँ बिल हाल्न न त भने त्यो पनि पाइँदैन ऊ मान्दैन उसले मान्दैन उसले भन्दा उसले जसलाई कमिसन दिनुपर्ने दिन्छ हजुर त गोगुलजी त ठिकै रहेछ त्यसो भए होइन उहाँले कमिसनको डि बिल डिल गर्नै पाइँदैन त अनि काठ ठिक नेपालमा कुनै राष्ट्र सेवक भने कर्मचारी र राजनीति गर्ने पदमा बसेकोहरूले कमिसन लिन पाइँदैन कमिसनको डिल गर्न पाइन्छ त्यो पैसा राज्य कसमा हाल्न पाइ पाइँदैन ए तर कतिपय भन्छ नि यत्र आयोजनाहरूमा चाहिँ दस पर्सेन्ट चाहिँ स्वतः कमिसन आउँछ र त्यो चाहिँ राज्य कोषमा हाल्नुपर्छ दाखिला गर्नुपर्छ कानुन बनाउनु पर्छ कानुनमा हुनु पऱ्यो भने कमिसन लिनै नपाइने भ्रष्टाचार निवारण आइनमा छ भने कहाँ राख्ने कसलाई लिएर राख्ने कसको नाममा लिएर राख्ने घटाइदियो बिलमा भनेर भन्दा नि घट्दैन तपाईँ यो वाइड बडीमा भेट्नुभयो नि वाइट बडीमा तपाईँ कुनै पनि इन्टरनेसनल ट्रान्जेक्सनमा खरिद बिक्रीमा चाहे त्यो जिटिजी होस् चाहे जे होस् त्यहाँ बिचमा कमिसन एजेन्ट नभइकन वेस्टर्न डेभलप कन्ट्री क्यापिटलिस्ट कन्ट्रीले बिना एजेन्टको काम गर्दा भनेको एउटा कम जिटिजी हुन्छ सबै मन छ त्यो एजेन्टलाई तोक्छ के हुन्छ जस्तो अहिले अमेरिकाको एमसिसी भन्ने छ नि एमसिसी भनेको कर्पोरेसन निगम हो त्यो सरकार होइन है एमसिसी भनेको अफिस हो त्यो हाम्रो जस्तो आयल निगम टिमर कर्पोरेसन है विद्युत कर्पोरेसन पहिलाको यस्तै एउटा कम आयोजना प्रोजेक्ट हो प्रोजेक्ट त होइन अफिसै हो संस्था हो संस्था नै हो संस्था नै हो जसले चाहिँ विश्वभरि गर्छ कति वर्षदेखि आइ गरिरहेको छ नि अहिले त भाइहरूलाई नेपाल प्रवेश गरेको न हो हो त्यो जस्तै चाहिँ नि संस्थानहरू हुन्छ कि अरू अरूमा पनि अरू त्यस्तोलाई तोकिदिया हुन्छ त अमेरिकन गभर्मेन्टले एमसिसीलाई तोक्यो सबै कुरा जे जे गर्नुपर्छ मलाई मतलब छैन है यो एमसिसी त भएको केही कुराको पछि विवादहरू अमेरिकन सरकार जवाब देख छैन त त्यही एमसिसीको सबै लेखा हुन्छ कि भने जस्तो हो यहाँ त हामी अब यहाँ विद्युत प्राधिकरणको सबै त सरकारले गरिरहेको छ मुद्दा जस्तो एग्रिमेन्ट गर्ने मुद्दा चल्दा त सरकारको विरुद्ध मुद्दा लाग्छ त्यहाँ अमेरिका विरुद्ध मुद्दा लाग्दैन त्यस्तै चाहिँ अरू जिटिजीमा पनि त्यस्तै एजेन्टहरू हुन्छ उनीहरूको सरकारले रिकग्नाइज एजेन्ट हुन्छ त्यसै मार्फत किन्ने व्यक्ति हो आफै सरकार सरकार एकदम सानो हुन्छ कि डेभलप कन्ट्रीमा सरकार भनेको बजेट पनि हुँदैन खास हुँदैन सबै अरूले गरिदिने हुनाले सर यहाँ त सरकार सबभन्दा ठुलो संस्था हो नि त्यो हुँदैन त्यहाँ सबै प्राइभेटाइजेसन छ एक्िटाजेसन गरेर सबै संस्था संस्थाले जिम्मा दिएको त्यो हेर्छ कि त्यो अनुसार हेर्छ अदालतले हेरिदिन्छ अरूले हेरिदिन्छ त्यसमा ड्यु प्रोसेस अफ ल छ कि त्यहाँ रुल अफ ल भन्ने स्थिति रुल अफ ल छ नि यो सेन्ट्रे सरकारले गर्नुपर्छ भन्ने देशमा ड्यु प्रोसेस अफ ल भन्छ नि कानुनले नै बाटो सम्हाल्छ सबै तपाईँलाई छुट छ जे पनि गर्न घरबाट भयो तपाईँ मुद्दामा फस्नु भयो कानुनले समात्छले समात्तिसम्म छुट्छ जुन कानुनको दायरा भन्दा बाहिर जान मुद्दा पर्दछ मुद्दा परेछ यसो मतलब अहिले निवर्तमान सञ्चार मन्त्रीले जे कमिसनको डिल गरे त्यो डिलमा चाहिँ अहिले जस्तो प्रधानमन्त्री तानिनुपर्छ भन्ने कोडबाट उठेको छ यसमा केही अर्थ छ प्रधानमन्त्रीले कि म छै छैन मलाई छैन भन्नु पर्यो नि त उठेपछि त प्रधानमन्त्रीले बोल्ने कुरा हो होइन म पनि छानबिन होस् भन्नु परेन होइन पनि उठ्यो भने राजीनामा हुँदैछ नि राजीनामा मात्रै होइन कारवाही भोग्नुपर्छ प्रधानमन्त्री अँ प्रधानमन्त्रीले पनि कारवाहीबाट ताकि भोलि त्यसमा चाहिँ म निर्दोष साबित हुने भन्ने यो प्रमाणपत्र लिनु पऱ्यो नि त अब निर्देश कसले साबित गर्छ त्यो मुद्दामा निर्देश कसले साबित गर्छ नेता हो जनताले मलाई जिता भोलि जनताले जसलाई पनि जिता भनेर हुँदैन जनता भनेकोले जिता हामी के मान्छौँ त्यो व्यक्ति राम्रो हो सचेदृ हो योग्य हो सक्ष हो भनेर जिताएको भन्ने यसको पूर्व मान्यता हो जसलाई जितायो भने पनि हामी के भन्छौँ त्यसले त्यो मान त्यो पूर्व मान्य भदमासलाई जितायो चोरलाई जितायो भ्रष्टलाई जितायो भन्ने कुरा भन्ने होइन जनताले जनता जनार्दन हो यदि त्यस्तोलाई जितायो भने ऊ सुध्रिन्छ उसले राम्रो गर्छ भनेर जिताउने हो त्यस कारण चाहिँ यो कुराको प्रश्न उठिसकेपछि फेरि दोस्रो कुरा के हो भने को गोकुलको बासगोडा र प्रधानमन्त्रीजीको सम्बन्ध त सबैलाई थाहा छ एउटै हो सबभन्दा पर्थे दुई दिन अगाडि सबभन्दा पर्थे सबै नेता एकतिर राख्दिउँ भने एउटा नेता यता राख्दाखेरि उसको तराजुमा तुलामा उसले उसलाई पछार्छ यी सब भनेको मा, के हो कहाँ भयो तपाईँको घरमा तपाईँको परिवार छोराले तपाईँले गयो सबै चाहिँ पुरा तपाईँको काम कारवाहीमा उसको मात्रै त्यहाँ चाहिँ होल्ड देखिरहेको छ र त्यसले त्यसको गडबड भयो भन्दा गएको त के भन्यो भने टाउकै फुटाइदिएको हो नि था था <laughs> okay, यो भूगोल बासकोटा अर्को कुनै बासकोटा अथवा उपाध्यायको अर्ता भएन त्यो त प्रधानमन्त्रीकै अब ड्यामेज भयो नि त अब छोड्नु त्यता त तिन तिन सय चौ चौतिसीकै कतिवटा सांसद छन् त के ज्वला मन्त्री बनाए पनि हुन्छ नि प्रधानमन्त्री ज्वाला भए नहोला ओके अब यस्तो यो भ्रष्टाचारमा चाहिँ कर्मचारीको संलग्न नेतृत्व खास गरेर राजनीतिक नेतृत्व भनेको त्यहाँ मन्त्रालय मन्त्री भयो त्यसपछि कर्मचारी कर्मचारीको सहयोग बिना ग्रिन गुण गुण ग्रिन उल्टा भन्नुपर्छ किनभने उसलाई उसलाई जसले उसलाई नियन्त्रण गर्छ उसबाट ग्रिन कर्मचारीलाई थाहा छ कि सबै उसले दुइटा चा, किसिमले काम गर्छ आफूलाई सिधै फाइदा हुने कुरा गर्छ कर्मचारी गर्छ अथवा दबावमा गर्छ दबाब के हुन्छ भने कर्मचारी भनेको एउटा यन्त्र हो त्यो केही पनि होइन कि राजनीतिको अगाडि कर्मचारीलाई राजनीति जसरी पनि सिकाउँदैन चाना नभए पनि तपाईँ सिक्नुहुन्छ र स्कुलमा त पढ्दाखेरि त सयवटा विद्यार्थी त सब टप बोल टप गर्नुपर्ने होला त जो चाना गर्छ राम्रो गर्छ त्यसले सिक्छ तपाईँ म के भन्छ यही कर्मचारीले बिगारे नेता कहिले पनि बिगार्न सक्दैन कर्मचारीले नेतालाई कसैले कसैलाई बिगार्न सक्दैनसम्म कसैले पनि कसैलाई बिगार्न किन सक्दैन जबसम्म तपाईँ त्यो भ्रष्टको कुराको चाहना मनमा छैन नि कसैले तपाईँलाई बिगार्न सक्दैन तपाईँले खा भनेर कसैले मुखमा हालेर खानुहुन्छ त हुन्छ नि त तपाईँ त्यस्तो सङ्गत देख्नु साथ तपाईँ सँगै बस्नु होला त तपाईँ जान जाने जाने तपाईँको ब्लु फिल्म हेर्न कन्फिडेन्सको एउटा कन्फिडेन्सियल कुरा पनि हुन्छ नि अब आफ्नो सचिवले गरेर हजुर यो मिल्छ यो गर्न पर्छ यो राम्रो हुन्छ भन्यो भने एउटा विश्वासमा गर्दैन त सोझै रहेछ ऊ नखाने नै रहेछ होइन भनेदेखि अनि एउटा मन्त्री कन्भिन्स त भइहाल्छ नि त मलाई लाग्छ त्यो मन्त्रीबाट केही न केही नजान्ने मन्त्री हो त्यो केही नजान्ने मन्त्री पदमा नआए पनि हुन्छ मेरो कुरा के भयो तपाईँ जान्दै जानुहुन्न राजका चलाउन तपाईँको सल्लाहकार छैन तपाईँलाई यो कुरा चेक कस चेक गर्न तपाईँसित एकता छैन मन्त्री किन किन खाना गएको त भ्रष्टाचारमा फस्नलाई खाना गएको तपाईँ चन्द्रदेव जोशीको कुरा हेर्नुहोस् उहाँ जस्तो इमान्दार कुन नेता होला कुनै मन्त्री होला हामीलाई हेर्छ सबभन्दा बिहान चार एक सौ त्रिहत्तरजनालाई बरु छोडिदिए हुन्छ त्यो चन्द्रदेवलाई चाहिँ नफसास् भन्ने मेरो हाम्रो मनमा आउनु भने के हो तपाईँ मेरो भनेको जो पै त्यो मन्त्री खाने होइन जो पै त्यो सचिव खाने होइन तपाईँ सबै काम गर्न सक्नुहुन्छ कर्मचारीले चलाउने फसाएकै छैन कर्मचारीले सबै उहाँको नेताले फसाएको छ नि चन्द्रदेवलाई कसले फसाएको छ भन्नु त उसको प्रधानमन्त्रीले फसाएको छ नि त प्रधानमन्त्रीलाई कसले फसाएको छ नि दलालहरूको सङ्गत गरेर बसेपछि माफिया माफीको घेरामा बसेपछि उसको भरमा आफू राइज हुने उसको भरमा चुनाव जित्ने उसले पैसा दिने भएपछि त कसले कसलाई फसा कसैले कसैलाई फसाएको छैन जब आफू फसेको छैन यदि फर्स्ट नै हो भने योग्य छैन होइन हाम्रो कर्मचारी चाहिँ पुरै दुधले नुहाएका छन् कर्मचारीको अर्थै भएन कर्मचारीलाई दुधले नहाए केले नुहाइदिनु घिउले नुहाइदिनुहोस् त्यसले नुहाइदिनुहोस् कर्मचारी को हो तपाईँ हटाउन सक्नुहुन्छ तपाईँलाई काम नदिएर हल्लाइदिन सक्नुहुन्छ प्रमोसन नगरिदिन सक्नुहुन्छ अब विभागै कारवाही गरिदिन सक्नुहुन्छ जसलाई गर्न सक्नुहुन्छ त्यसलाई तपाईँ नगर्ने होइन के हो राजका चलाउने जिस्किने कुरा होइन कि यसले चाहिँ यो एउटा व्यक्तिको कर्मचारीको कुरा होइन पुरा देशको तिन करोड चाहिँ अन्तर्राष्ट्रको पनि प्रश्न पर्छ नेपालको प्रधानमन्त्रीले जे भाइ त्यो व्यवहार गर्यो भने छिमेकी देशलाई फरक पर्छ विश्वलाई फरक पर्छ अब देखिनु एमसिसीमा कस्तो भइरहेछ अहिले अब यसले पैसा मलाई चाहिँ चाहिएको छ नि त नेपाललाई पैसा ए भाइ पकाउनुहोस् न मलाई अहिले पैसा चाहिएको छ भने विचार गर्छु तैँले लिनै पर्छ गर्नुपर्छ भने जस्तो गरी संसारको सबभन्दा कर्मचारीको कुरा गर्नु अहिले अख्तियारको प्रश्न विभिन्न संवैधानिक निकायको आयोगहरूको जुन प्रश्नहरू उठिरहेको छ अहिले मूलत अख्तियारको अख्तियारले चाहिँ संविधानमा जम्मा छयानब्बेवटा शीर्षक राखेर चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ नीतिगत निर्णय हुन्छ भन्ने जान्दा जान्दै प्रशासनिक निर्णयलाई पनि कारबाही नगरी उन्मुक्ति दिएको अवस्था भने चाहिँ अहिले चाहिँ अख्तियार कमजोर छ पूर्वाग्रही छ प्रभावमा परेछ भन्ने देखि सुनिन्छ अब त्यसको नेतृत्व चाहिँ पूर्व तपाईँ जस्तै सचिव हुनुहुन्छ भनेपछि अनि त्यहाँ कर्मचारी सक्षम भयो त यस्तो हुन्छ त्यो परिवेश राजनीति कस्तो हुन्छ भने सबै संस्थालाई देशको सबै संस्थाहरू राजनीतिको परिवेशभित्रै बस्छ कि राजनीतिले भन्दा माथि हुँदैन त्यो त्यसो भए त अख्तियार किन राख्ने अख्तियारको एउटा कुरा के भने राजनीति रूपमा नीतिगतको नाममा गरेको भ्रष्टाचारहरूलाई अख्तियारले अरू सबैले त हेर्न सक्छ नि त्यो हेरिरहेको पनि त छ त एक सय पचहत्तरजना अहिले ललिता निवासको त एक सय पचहत्तरजनाले मुद्दा सानो कुरा इतिहासमै नभएको गरेको छ नि त तर के भने अब प्रधान प्रधानमन्त्री के भने नीतिगतमा व्याख्या गर्नु यदि म भइदिएको भए के गर्थेँ त्यो पनि ठुलो रिस्क छ जोखिम छ है म भइदिएको के भन्छ त्यो नीतिगत हो कि होइन व्याख्या लिनको लागि मैले मुद्दा दर्ता गरिदिन्थेँ सल्लाह गएर म दर्ता गर्छु विशेष अदालतले दर्ता दा गरेर दर्पिट दरपिट गरिदिएको भए त्यो पनि अदालतको जिम्मा जान्थ्यो नि त यो कुरा हुन्थ्यो अब त्यो चाहिँ नि अब म अब त्यसमा के भने देशको सरकार होइन दुई तिहाई सरकार बहुमतको सरकारलाई गर्नु भनेको त सजिलो त भएन डरै हुन्छ के यस्तो पद हुँदैन हेर धेरैको लाखौँ लाख समर्थकहरू छन् तिस तिस लाखले भत्ता हालेको छ होइन देशमा अब पुतल बवाल भइदियो भने कसले सामान ल्याएको त्यही सरकारले सामान कोही सुरक्षित हुँदैन कि यदि सरकार सुरक्षित भएन भने कोही सुरक्षा त्यो भए हुन्छ नि त यहाँ त राजनीति विप्लव भइदियो भने मिल्दैन पर्छ नभए तपाईँ राजनीतिभन्दा बाहिर छ तपाईँले सबै कुरा खा भोग लाग्छ भनेर खाना त घाँटी छ होला नि त मैले पाँच किलो खान्छु मासु भनेर मिठो लाग्छ भने त खान सक्नुहुन्छ खान त त्यही आधा किलोसम्म बढी खानु होला भुलपाट गरेर त्यस्तै त हो नि हरेक कुराको के एउटा के भने तपाईँको एउटा क्षमता हुन्छ के कुनै कुरा काम गर्ने क्षमता हुन्छ त्यस्ता चाहिँ संस्थाहरू बलियो भएको जनताले त्यस्तो मान गरेको जनताले सम्मान गरेको भारतको सर्वोच्च अदालतलाई त कसैले पक्राउ सकेको छैन ढ्याम ढ्याम गर्छ नि त हेर्नुभयो त सर्वोच्च कसरी फटकार दिन्छ त्यस्तै हो नि बोर्डमा अझ हेर्नु नेपाल सरकार पनि लेखाएको छैन होइन त्यो त सबै सचिव हुनैपर्छ भन्ने कुरा भएन अर्को मान्छे पनि जान सक्थ्यो होइन त्यो कुरा होइन यो त एउटा यो सचिव भएको मान्छेहरू किनभने अख्तियारमा धेरै ज्ञान धेरै अनुभव धेरै चाहिँ दुनियाँ बुझेको मान्छे नहुने भने अरू सर्वसाधारण बाहिरको मान्छे बाहिरको जति बुझेको भने देश चलाउनु सक्दैन क्या यस्तो कुरा के, के बुझ्नु पऱ्यो भने अब न्यायाधीशहरू के हुन्थ्यो होला भने न्यायाधीशहरूलाई लायो भने न्यायाधीशहरू धेरैजना पर्फमेन्स बेस्ड हुँदैन कि न्यायाधीशहरू कानुन मात्र पक्रेर हिँड्छ देश त कानुन मात्र पक्रेर चल्दैन नि त नत्र भन्दा कहाँ वकिल र न्यायाधीशहरूले देश राजनीति सब त्यसैले चलाएको हुने पनि होइन नि राजनीति गर्दाखेरि एउटा साधारण मान्छे जस्तो लाग्ने तर त्यो क्षमता भयो भने उसले चलाउन सक्नु जस्तो प्रशासन पनि एकदमै ठुलो अनुभव यो एक्सपर्टहरू हो कि प्रशासन भनेको होइन यहाँ त जो पाइते माथि गएर तपाईँ हामीलाई त्यो लाग्यो होइन भने प्रशासन भनेको विज्ञहरूको विज्ञहरूको सबभन्दा माथिल्लो सरकारभित्रको सबभन्दा माथिको एउटा बस उठेको छ कि अब यो रिटायर भएको कर्मचारीहरूलाई फेरि नियुक्ति दिने कुरा चाहिँ ठिक छैन भनेर अहिले समितिहरूमा पनि छलफल संसदको समितिहरूमा पनि छलफल भइरहेछ यसो हामीले हेर्दाखेरि पनि अब उसलाई रिटायरमेन्ट दिने भने कि भन्दा अब ऊ चाहिँ लामो अवधिसम्म एउटा पेसामा बस्यो अब उसको जे क्षमता योग्यता क्रियाशीलता जे थियो त्यो अब बिस्तारै बढ्दै जान्छ र उसलाई अब आराम दिनुपर्छ भनेर न होला नि त होइन अवकाश दिने भन्ने कुरा oh. अनि फेरि त्यस्ता व्यक्तिलाई लगेर एकदम सक्रिय संस्थामा रात दिन चौबिस घन्टा खट्नुपर्ने संस्थामा फेरि नियुक्ति दिनु कति उचित अब दुई तिनवटा कुरा <laughs> जस्तो खट्ने सट्ने कुराहरू त घरे व्यक्तिको कोही नब्बे <laughs> वर्षमा पनि होइन बयानब्बे तिरमा तिरानब्बे वर्ष महाथिर मोहम्मद खटिरहेको देखिन्छ केही कुरा के अब इन्डिया पनि प्रधानमन्त्रीहरू मनमोहन <laughs> सिंहहरू सबै राष्ट्रपति पूर्व राष्ट्रपति अब्दुल कलाम यस्तो कुरा होइन कुरा के भने तपाईँको स्वास्थ्य बौद्धिक स्वास्थ्य मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य छैन तपाईँको इन्ट्याक्ट छ भने त्यो जाने नै हो किन भन्दाखेरि राजकाज चलाउने भनेको धेरै ठुलो योगदान यसको यसले के गर्छ भने तपाईँको अनुभवले गर्छ अध्ययन अनुभव जो जति अन बढी पढ उमेरका हुन्छन् त्यसले त्यति धेरै अध्ययन गरेका हुन्छ त्यति धेरै अनुभव गरेर हुन्छ त्यति दुनियाँलाई मिलाउन सक्छ त्यति इमोसनल हुँदैन त्यति चाहिँ नि सबैलाई ब्यालेन्स गर्छ भन्ने मान्यता हो नि त आखिर यो कुरालाई के भने तपाईँले खोजेको के भने नेपालमा भएको योग्यता मान्छे ल्याउने भनेपछि कहाँबाट छ भने त्यो काम गर्दै गएर चुनौती लिएर गएर आखिर कर्मचारी नै छ कि पहिला यसो हेर्छु कर्मचारीहरूले नदियो भने कसलाई दिने त पूर्व कर्मचारीहरूलाई सिनियरलाई दिने त कसलाई दिनुहुन्छ प्रोफेसरलाई दिनुहुन्छ प्रोफेसरको केही कामै गराएको छैन हामी नेपालको युनिभर्सिटी हो देख्यो अब विदेशमा बसेर एकदम राम्रो युनिभर्सिटीहरूमा पढायो होला त्यो चाहिँ नेपालको बारेमा केही थाहा छैन होइन त्यो थाहा भएको बता एमसिसीको यसरी लेखिँदैन थियो नि सम्झे त त्यो नेगोसिएसनै नगरेको हो नि त्यो त यो त सबै अमेरिकामा रिटर्न अमेरिकाबाट पिएचडी गरेकाहरू अमेरिकामा पढेका अमेरिकामा तपाईँको एनआरएन भएर बसेका त्यहाँको नागरिक आएर काम गरेर हो क्या त्यो त्यस कारण के भयो भने कहाँ कमजोरी भयो भने त्यो झन् कमजोरी हामी नेपाल बुझेन नि त नेपालको इको सिस्टम बुझेन नि त पोलिटिकल प्रशासनिक इको सिस्टम बुझेन र यो इको सिस्टमले कहाँ गर्दैन भने सुप्रा इको सिस्टम बनाउनु पर्छ भनेर एउटा प्रोजेक्टलाई गर्दाखेरि आखिर ठुलो विवादमा पर्यो होइन जसले गर्दाखेरि के भने प्रशासनको अब तपाईँको त्यसको हिजोको प्रोफाइल के थियो ब्याकग्राउन्ड के थियो चरित्र के थियो सबै कुरा हेरेर उच्च चरित्र भएको मान्छे छैन नेपालमा भन्न त भएन नि यदि तपाईँको अनुभवको आधारमा ज्ञानको आधारमा चुनौती लिएको आधारमा यदि कोही मान्छे छ भने त कर्मचारी तन्त्रभन्दा बाहिर को छ त भनिदिनु ल तर हाम्रो कर्मचारी त त्यस्तो राम्रो कर्मचारी गुणस्तर कर्मचारी त अहिले अहिले अलिकति त्यो स्खलन छ नि जसरी राजनीति स्कलित भयो नि त्यहाँ तर तपाईँको भन्दा अगाडि हेर नेपालमा स्थापना स्थापित भएको सिस्टम सबै कसले बनाएको बिगार्ने बेलामा त आयो अहिले होइन राजनीतिले चाहिँ नि कर्मचारी त केही होइन भन्दाखेरि बिग्रेको होइन आजसम्म स्थापित भएको मतलब यजुन्दार खनालको चन्द्रशेखर शर्माको होइन तपाईँको पहिला पे पहिला पे, पहिलाको कर्मचारीको हेर्नुहोस् त अहिले पनि कर्मचारी यसो नाम सुन्दाखेरि मलाई चाहिँ कुनै पनि नेता एक दुईवटा नेता बाहेक अरू सबै नेता कोही पनि नेता चाहिँ त्यस्तो राम्ररी मानिँदैन एक दुईजना नेताहरू छन् होइन तर कर्मचारी तपाईँ तपाईँ दर्जनौ कर्मचारी भेट्नुहुन्छ जुन तपाईँलाई श्रद्धा सबैलाई इतिहासै पढेको छैन इतिहासमै लेखेको छैन चर्चा गरिदिनु हुन्न मिडियाले भने त्यस्तो भएको हेर्नुहोस् कर्मचारी कस्तो राम्रो आएको छ कर्मचारीको कुरा आएर अब कार्यक्रम अध्ययन यो कर्मचारी युनियन अथवा विभिन्न कर्मचारीको आफ्नो सङ्गठन छन् नि ट्रेड युनियन यो यो खारेज भन्ने कुरा आफ्नो पूर्ण रूपमा राजनीतिकरण भएको हुनाले खारेज गरिदिनुपर्छ अब नत्र पनि तपाईँको गर काम गर्दाखेरि पूर्ण राजनीति बास भएको अहिले तपाईँले देख्नुभयो नि सञ्चार मन्त्रीले कर्मचारी सचिवलाई कस्तो अश्लील शब्द भनेको छ तर त्यो सत्तापक्ष कर्मचारीले युनियनले अथवा त्यो उसले चाहिँ निकाल्नु अर्को सरकार प्रतिपक्ष सरकार भने के हो त यो यो तपाईँको पञ्चायत पञ्चायतलाई ढाल्नको लागि कुनै व्यवस्थालाई ढाल्नको लागि डेमोक्रेटिक रूपमा सबैको योगदान चाहिन्छ केही समयसम्म कर्मचारी बोल्न मिल्छ तर निर्णायक जग्गामा पुगेपछि कर्मचारी पनि फिल्डमा उत्रिने हो त्यस्ता त कयौँ आन्दोलनहरू विश्वमा छन् जुन अन्तिममा गरेर प्रधान सेनापतिले पनि फिल्डमा उत्रिदिने त्यसका जाने साक्षी पनि उत्रिदिने ठुला ठुला प्रोफेसरहरू फुला भाइस चान्सलर उत्रेर परिवर्तन गरिदिएको छ नि त त्यो त अन्तिम बेलामा चाहिँ फेरि बुद्धिजीवीहरूले हात हान्ने हो सुरुदेखि सिचाउने त जनमत हो त अन्तिममा बुद्धिजीवीले हानेन भने कुनै पनि आन्दोलन सफल हुँदैन त कर्मचारीहरू त्यो हदसम्म ठिक छ तर अब के कोहरूलाई आन्दोलन गर्नुहुन्छ अब अर। देश बनाउने राम्ररी राजनीतिमा छ नि सही राजनीति गर्ने मान्छेको विरुद्धमा बरु त्यसलाई सचेत गराउने कि त्यसको पछि पक्षपोषण गर्ने भने यो कर्मचारीहरूको सबै सङ्गठनमा त राजनीति पक्षपोषणमा छ अर्काको विरोध गर्नु चाहिँ ब्लाइन्डली आफ्नो चाहिँ ब्लाइन्डली पक्षपोषण गर्नु छ भने यस्तो राखेर रा। दुःखले पाउने भन्दाखेरि यसमा ब नेता बनेका छन् कर्मचारीहरूभित्र जुन तपाईँ देख्नुहुन्छ तगडा तडा जस्तो नेता ती सांसद मन्त्रीभन्दा पनि बलिया हुन् त्यसलाई चलाउनै चाउँदैन मन्त्री सांसदले एउटा कुरा लगाइदिन्छ तपाईँको भान्से रिसाएपछि घरमा भान्से रिसाएपछि उसले दिनबिना खाना खुवाउँछ बिहानै बेलुका चिया हजुरहरूले त यस्तो भनिदिने गयो भने त उसको कान भरिदिने भन् त सचिवहरूको कान डिजीहरूको विरुद्धमा कान भरिदिने त यस्तै तल्लो स्तरको कर्मचारी एकदमै हामी अन्तिममा छौँ एउटा इन्ट्रेस्टिङ के भने हामीले बुझेको चाहिँ अब ठुला आयोजनाहरूमा चाहिँ ठुला खरिद बिक्रीहरूमा चाहिँ दस पर्सेन्ट चाहिँ कमिसन आउँछ र त्यो लिगल हो र त्यो व्यक्तिले लिइरहेछ हाम्रो हकमा चाहिँ तर राज्यको कोषमा दाखिला हुनुपर्थ्यो भन्ने एउटा बुझाइ थियो आखिर हामीले राज्यले पनि लिन नपाउने रहेछ होइन कानुनमा भनेपछि अब अहिलेसम्म यत्रो त भए जहाज पनि किन्यो होला कतिवटा के के गर्यो यत्रो पैसा कहाँ गयो होला त सर बिचौलियाहरूले खाए त्यही बाटो राजनीति कर्मचारी तन्त्रलाई पनि अलिअलि दियो फाट फटाफट फड़ काम गर्न त्यो घुसको रूपमा दियो कमिसन एजेन्टले घुसको रूपमा दियो अथवा टिप्स दियो लियो त्यही भन्दा राजनीति कहाँबाट चलाएछ यो देशको यत्र सय दल खरब भन्दा उकालो नि त यो अस्ति सबै खरिदमा अन्तर्राष्ट्रिय खरिदमा भन्दा माथि के पैसा छ खरब के हो त अहिले त चार खरब त बजेट छ नि त त्यसपछि अरू त यो त तपाईँले देखेको खरिद बिक्रीको कुरा निर्णय गरिदिएमा फे फेबर र डिसफेभर र नियम बनाइदियो कानुनमा नै अरबौँ आउँछ एकचोटि भन्सार घटाइदिन्छु भने होइन केही चिजमा भन्सार बढाइदिन्छु भन्न जाँदा अरबौँ त तपाईँलाई घुस दिइहाल्छ नि त उसले बढाउँदाखेरि एउटालाई फाइदा हुन्छ घटाउँदाखेरि एउटालाई फाइदा हुन्छ उसैले पछाडि तपाईँले जुन अरू देख्नुहुन्छ नि प्रशासनिक मालपुतमा रेजिस्ट्रेसन गर्दा नगर्दा है लाइसेन्स दिँदा नदिँदा यसमा त तपाईँको केही खरिद बिक्री त भएको छैन भ्रष्टाचार त्यहाँ भएको त्यो त फेरि त्यसको घरमा नि त्यो देशको इकोनोमी तपाईँ केही आम्दानी छैन यहाँ केही निर्यात छैन सयवटा दल कसरी चल्यो एउटा दलमा केही नभए भने सबै त माथिदेखि तलसम्म तलसम्मको एक हजार एक हजारजना त सक्रिय का समिति नै होला नि पदाधिकारी होला सय हजारवटा पदाधिकारीहरू त्यसपछि लाखौँ चाहिँ त्यसका विभिन्न ठाउँमा जिते पनि हारे पनि यसको इकोनोमी कसरी चल्छ कसले कसले दिएर चला के विदेशी पैसा आएको छ र कसैले उचालेको छ कसै कि जाने त्यही पैसा जाने विभिन्न किसिमको माझी पैसाहरू उठेर खाएका छन् त्यसैले चलेको छ अनि तपाईँको कहाँबाट रोक्नु हुन्छ तपाईँ राजनीति मूलमा यस्तो भइदिसक पैसा पैसा त्यहीँ गएको छ तपाईँले कहाँ गएको छ कमिसन पैसा त्यहीँ गएको छ त्यही त्यो धेरै गएको छैन केही पर्सेन्टेज जान्छ त्यो त कमिसन एजेन्टले विदेशको कमिसन एजेन्टले लिन्छ नेपालको कमिसन एजेन्टले लिन्छ होइन एउटा केही कमिसन एजेन्टले त केही गर्दैन नि बिहा गभ्या लमी हुन्छ नि लमीले कमिसन लिँदैन भोज खाने भयो हरेक गाडी चढ्छ त्यो लमि हो कमिसन एजेन्टको लमी नेपालमा कमिसन एजेन्ट सबै विदेशी कम्पनीहरूको यहाँ कमिसन एजेन्ट हुन्छ एजेन्ट नभइकन हुँदैन केही कुरा विदेशी कुरा गरेर बिना एजेन्टको तपाईँ इम्पोर्टेन्ट अब कि अब एउटा प्रश्न राखेर अहिले गोकुल बास्कोटाजी जो निवर्तमान सञ्चार मन्त्री हुनुहुन्थ्यो उहाँले जे कमिसनको डिल गर्नुभयो त्यसमा प्रधानमन्त्री दोषी हुनुहुन्छ पनि पनि उहाँ उहाँको दुई कुरा अरू कुनै मन्त्रीले भए पनि हामी भन्दैन थियौँ उहाँको त सम्बन्धै हो उहाँ तपाईँ यो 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 केसमा प्रधानमन्त्रीले राजीनामा दिँदा राम्रो राजीनामाले पुग्दैन अब यसलाई पछि निष्पक्ष निर्दोषु राजीनामा त पहिलो सर्दै भइहाल्यो त्यसपछि उहाँलाई नत्र यो त जहिले पनि त्यो दाग त रहिरहने भयो नि त राजीनामा दिँदा त स्वीकारेकै भयो होइन त्यसको त यो त होइन भन्ने कि पऱ्यो नि त कसरी हो त यसलाई अब ए धुनी कसरी तपाईँ फोहोर लाग्यो धुनी कसरी फोहोर लाग्यो म उता अल्दो कुर्सीमा बस्छु कठाम बस्छु भनेर फोहोर हट्छ यो कुरा आयो यो मात्र होइन धेरै निर्णय भएको छ नि त क्याबिनेटबाट होइन उहाँले एक खराब जस्तो त उहाँकै निर्णय छ गोकुलमा एक खराब त्यसपछि पासपोर्टको कुरा छ इम्बोसले क्याबिनेटले गरेको इम्बोस नम्बर पो छ स्मार्ट लाइसेन्सको कुरा छ कहीँ अनलाइनहरूको कुरा छ तपाईँ सबै जोड्नु हो भने त तपाईँको यहाँ त दुई तिन खराबको त काम भइसकेको छ सिधा क्याबिनेटमा लगेर तब एउटा जा अब अट्ठाइस उन्तिस करोडमा छ हो त्यो पनि अढाई वर्ष दुई वर्ष अगाडिको कुरा हो त्यो त स्विस कम्पनी त दिलै गरेर हिँडिहाल्यो नि त्यसपछि जर्मनले तिनवटा कम्पनीसित पत्रचार गरेको जर्मनी र फ्रान्स होइन स्विस कम्पनीले चाहिँ नि पहिल्यै हिँडिहाल्यो हजार सत्तरी मात्रै हो अब जर्मन कम्पनीले सप्लाई गर्दा होइन अब फेरि के हुन्छ भने यो नेपालको एजेन्टको भनेर तपाईँले लिङ्क जोड्नुभयो भने तपाईँ राजनीतिसित ठ्याक्कै सम्बन्धित एजेन्ट यो दुई वर्षको केपी ओलीको कार्यकाल हेर्ने हो भने केपी ओलीको मूल्याङ्कन के होइन उहाँलाई उहाँले ठुलो सङ्कटमा भयो अब होइन दुई तिनवटा कुराको कुरा छ अब चाहिँ नि बडो गाह्रो हिजो जुन सिना फुलाएर छाती फुलाएर घरमा साथ बोल्ने जुन थियो नि त्यो त्यो त गयो त अब के हुन्छ भने कुनै पाए माथि चढ्नलाई त धेरै परिश्रम गर्नुपर्छ केही गल्ती नगर्दा पनि फँसेको त चन्द्रदेव जोशी नै देख्यो नि त दिनेश अधिकारीको कुरा गर्छु म ग्यारेन्टी लिन्छु उहाँ चाहिँ इमान्दार सचिव हो शरद पौडेल भन्ने इमान्दार सचिव हो पहिला इमान्दार गभर्नर हुन्थ्यो विद्यानाथ भट्टराईले के भन्ने चाहिँ गभर्नर उहाँ बस्नुभएको सस्पेन्ड भएको यस्तो चाहिँ छैन कि काम पदमा बसेपछि गल्ती जानेर पनि नजानेर हुन्छ त्यसको चाहिँ ते नजानेर गल्ती, गल्ती गरेर छुट पाइँदैन हो मुद्दा मामिलामा मुं नजानेर मुद्दा चल्दाखेरि अरूलाई दस वर्ष जेल छ नि पाँच वर्ष होला पाँच छ भने दुई वर्ष होला तर थप त्यसको चाहिँ नि सजायको भागीदार हुन्छ त्यसै कारणले जिम्मेवारी लिने पदमा बस्ने भनेको कुरा जो तोले जा त्यो त्यहाँनिर रगर नगरेको हुन्छ गरेको हुन्छ भनेको मैले त्यस कारण एकदम तगडा मान्छे जाने हो यहाँ कुनै खेल खेलेर जनताले जिताएर म जान्छु र मैले भनेको हुँदैन त्यो तपाईँहरू शासन चलाउने भनेको एकदम विज्ञता पनि चाहिन्छ होइन स्वच्छता पनि चाहिन्छ र टिम पनि एकदम तगडा चाहियो कसरी मलाई बिगार्ने कसरी बिगार्छ हजारजनाको घेरामा मन्त्री बस्ने अनि सचिव एउटा लुन्थ्यो सचिवले बिगार्छ सबैले जाउँछौँ बिग्रिन्छु भनेर तपाईँको मुखमा जाने कसैले दारू भाङ खुवाइदिन्छ खान्छु भनेर जाउँछौँ भन्दैन दाड त नजिकै त्यसको त इच्छा लिएर आएका छन् सुरुदेखि थाहा हुन्छ त्यसको उहाँले नगर्ला उहाँको नजिकका पिएहरू स्वकीय सचिवहरू सल्लाहकारहरू कमिसन एजेन्टहरू सबै आइरहेको हुन्छ भेट लगाएर मन्त्री कहाँ भेट्न को को आउँछ हामी देख्छौँ सबै हस् हस् धन्यवाद आज हामीले छलफल गऱ्यौँ विभिन्न विषयमा जुन अहिले पछिल्लो समय भ्रष्टाचारका काण्डहरू सार्वजनिक भइरहेका छन् सा। त्यस त्यस्तै ते कमिसन काण्डमा जुन डिल भएको विषय यसका कानुनी पक्षका विषय लगायतका विषय केन्द्रित गरेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ हुनुहुन्थ्यो उनुं नेपाल सरकारका पूर्व सचिव वरिष्ठ इन्जिनियर भीम उपाध्याय कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते <laughs>